guys, welcome to new vlog. आजको भ्लगमा चाहिँ हामी बुढा खेल्न जाँदैछु हो। यहाँ छ दुईजना केटाहरू चाहिँ यहाँ चाहिँ पिछोड आउँदैछ कुरा लेखिन हो। आज चाहिँ सन्डे हाट लाग्न आँटेछ भन्दैछ केटाले चाहिँ हो। आजदेखिको चाहिँ उहाँ माथि जानेछु पम्प हाउसमा जानेछु बुढा खेल्न चाहिँ हो। गाइस यो चाहिँ हाम्रो कार कलेक्सन नै दुईटा कार अब त्यहाँ उहाँ माथि जानेछु गोली खेल्नु चाहिँ। सुगम भाइले पासाङले सुगम दिँदै हो। गाइस अहिले चाहिँ यहाँ बुधबार हाटमा हामी यता देखाउनु न। यहाँ चाहिँ हाम्रो बुधबार चाहिँ आज होइन गाइस, आज चाहिँ आइतबार हाट चाहिँ बजारतिर लाग्छ भन्दै थियो हो। मिरको सेरो घेरोमा यो चाहिँ बुधबार हाटको स्ट्रक्चर चाहिँ यस्तो छ गाइस। हाम्रो यहाँ चाहिँ क्या पम्प जाने छ, यहाँ माथि जाने छ। यहाँ चाहिँ कृष्णगढ छ। यहाँ चाहिँ बुधबार हाट लाग्नु सक्छ। यहाँनिर चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ यहाँ आउनु सक्नुहुन्छ तपाईँ बुधबार। यहाँ चाहिँ आन्टीहरू पनि भएको रहेछ। अगाडि चाहिँ दुईजना देखाउनु न। अगाडि दुईजना जाँदैछ है गाइस। दुईजनै जाँदैछ गाइस। एकजना चाहिँ लम्बु छ, एकजना चाहिँ बोर्ना छ। आज चाहिँ कस्तो आएको छ फुला खेल्नेहरू चाहिँ सुन भाइ। फुला खेल्नु चाहिँ कस्तो आएको छ माथि मिनी पोस्टमा खेल्नु चाहिँ आज 3 साइड। अहिले थर्मोमा चाहिँ पोस्ट निकालेर खेल्नै पाएको छैन अहिले चाहिँ हो। अब थर्मोमा पनि पोस्ट लगाउँदैछ, हामी लगाएको छैन, लगाउँदैछ। एउटा चाहिँ पोस्ट लगाइराखेको छ, अर्को चाहिँ खोइ अब कहिले लगाउँछ खोइ। हाम्रो अब चाहिँ 3 साइड खेल्नु जाँदैछु माथि। पहिला त क्रिकेट हुने भन्यो हो गाइस, त्यहाँ चाहिँ क्रिकेट क्यान्सल भयो नि त, त्यही भएर फेरि पोस्टमा नि लगाइदिएन। यहाँ चाहिँ घोडाहरू पनि छ, तैँले हेर्नु जान्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ मिरिक ड्यामपट्टि पर्नु छ। यहाँ रोड पनि अस्ति पहिरो गएर चाहिँ डल्लै गएको थियो बेलामा उठ्यो, पानी झै परेर पहिरो गइराखेको हो। हेर्नु यस्तो खड्डीमा पहिरो माथिबाट यहाँबाट झरेकै गाइस। माथिबाट चाहिँ सिधै पहिरो झरेर चाहिँ तपाईँको उयो भइदिएको हो। पनि कतिजना दसैँ तिहारमा टिका लगाउनु सकेन होला हो। पहिरोहरूले कसको त घर पनि डुबेको छ पहिरोहरूले हो। यहाँ चाहिँ ड्याममा चाहिँ तपाईँको यहाँबाट ड्याम खोल्यो भने चाहिँ पानीहरू डल्लै सुक्ने छ हो। यहाँ माथिबाट जानु छ। यहाँ यता उकालो चढ्नेछु अहिले। हामी चाहिँ अब त्यो उकालो चढ्नु अहिले चाहिँ दुईजना इन्तजार गर्नु अलिक पर पुगेर गाइस। यहाँ उकालो छ अब चाहिँ अहिले यहाँ उकालो जानेछु हामी। हाम्रो केटाहरू चाहिँ कुदिसकेको छ। बोल्न चाहिँ अगाडि जाँदैछ केटाहरू चाहिँ जेसमा पनि लडे परिहाल्छ। फाइनली हामी चाहिँ माथि पुगिसकेको छु पम्प हाउस हो। अलिक माथि दुईजनाले चाहिँ बुटिरहेको तपाईँहरू यहाँ त पहिला पम्प हाउसमा चाहिँ उयोहरू हुन्थ्यो पहिला है भाइ। उयो बलात्कारहरू गरिन्थेछ त्यस्तै भनौँ न अब त्यस्तै। तर पम्प हाउसको भित्र पनि देखाउनु छु एकछिनबाट। यहाँ हेर्नु होला। फुटबल खेलेको पनि हेर्नुहोस् होला तपाईँ। त्यता चाहिँ हामी अहिले 100 रुमहरू भन्छौँ है सुन भाइ। ऊ त्यो बोना छ नि, त्यो बोनाले चाहिँ दामी खेल्छ गाइस फुटबल चाहिँ। यहाँ चाहिँ उता पनि परेर टुप्पोमा बसिरहेको रहेछ हो। टुरिस्टहरू पो रहेछ यहाँ चाहिँ भक्कु टुरिस्ट भक्कु रहेछ यहाँ चाहिँ। यहाँ उता चिनिरहेको हुन्छ होला तपाईँहरू, अरू भ्लगमा पनि देखिरहेको होला। न्यू लाइफको डाइरेक्टर। अनि गाइस अहिले त यहाँ
पम्पोस माथि आइसकेको छु यहाँ चाहिँ उत्तम दालाई पनि भेटिसकेको छु यहाँ डमरदालाई पनि भेटिसकेको छु उत्तम दा अलिकति के भनिन्छ नि केही भन्न चाहन्दिनँ हाम्रो साहिल भाइलाई चाहिँ सपोर्ट गरिदिनु होइन सबैले त्यही भन्न चाहन्छु हाम्रो साहिल भाइहरू चाहिँ फुटबल खेल्न आइरहेको रहेछ हो त्यही हो सपोर्ट गरिदिनु हाम्रो साहिल भाइले पनि धेरै मिहिनेत गरिरहेको छ त्यही भन्न चाहन्छु डमरदा साहिल भाइको च्यानलमा सब्सक्राइब गरिदिनु सबैजनाले हो त्यही भन्न चाहन्छु हुन्छ यहाँ चाहिँ झिलको चाहिँ दामी दामी छ नजारा चाहिँ अहिले अहिले त केटाहरू माथिबाट आइसकेको छु केटाहरू चाहिँ फुटबल खेल्दै रहेछ एक दुई भिडियो पाटेको थियो केटाहरूको तपाईँहरू हन्टेड रुट पनि देखाउने छु यहाँनिर छ हन्टेड तपाईँहरूलाई देखाउने छु तपाईँहरू यहाँ चाहिँ पहिला कति 100 कति रुटमा चाहिँ आउनु सक्नुहुन्थ्यो कति आउनु सक्नुहुन्थ्यो यो चाहिँ हन्टेड रुट यो चाहिँ यस्तो छ हन्टेड रुट भन्छ यहाँ चाहिँ 12 बजी केहरूको अवस्था हुन्छ यहाँ चाहिँ हो यहाँ चाहिँ 12 बजी अवस्था हुन्छ केटाहरू चाहिँ फुटबल खेल्दै रहेछ यहाँ टुरिस्ट भएको पनि भएको आएको रहेछ यहाँ फुटबल खेल्दैछ केटाहरू चाहिँ अब चाहिँ म रेडी हुनेछु यहाँ सुट हान्न आँटेको छ हो 1 2 3 गो साल त हामी निस्किसकेको छु पुरा खेल्दिन अघि ग्रुप निस्किसकेको छु यहाँ हेर्नु ल अघि ग्रुप हो अहिले चाहिँ मान्छे खेल्न आएको छैन बेसी अहिले चाहिँ बेसी गाइस अब चाहिँ हामी फुटबल खेलिसकेर जाँदैछौँ गाइस आज बेसी आएन है सुजन भाइ आज बेसी आएन भनेको खेल्ने बेसी आएन नि किनभने यिनीहरू 3 जना खालि खेल्यो गाइस म त खेल्दै खेलिनँ हो नि खेल्नु पनि मन लागेको थिएन हो यतिको साथी खालि आइदिएको 3 जना खालि हुन्छ भनेर हो नि गाइस एउटा कुरा भन्नु त्यो लम्बु छ नि त्यो लम्बु अँ त्यो लम्बु नि कति लम्बु हो हैन नामै हामीले लम्बु राखेको कि हो नि अहिले चाहिँ है सुजन भाइ 17 खालि पुगेछ कत्रो लम्बु लम्बु नि है लम्बु नि ब्लग बनाउन त पाइन्छ नि हो आम्मामा सुजन भाइ अन्त के अन्त उयोतिर जान्छौ अन्त के कतिर अहिले जाँदैछु अन्त कहाँ उयो गर्नु के गर्नु भ्लगहरू बनाउनु जाँदैछु अन्त अहिले म त जाँदैछु नि ए जाँदैछु अघि भर्खर मेरो एउटा सुटिङ भयो माथि न्यू लाइफमा खेलेको कस्तो लाग्दैछ अन्त अहिले दामी छ त्यो भाग्यमानी भिडियो नामै तिमी भाग्यमानी कतिजना छौ उयोहरू कमिटी कतिजना छौ खोइ होला नि 2 पोइन्ट होइन कमिटी हो कमिटी कतिजनाहरू छौ सब्सक्राइबर सब्सक्राइब होइन कमिटी हो अब कमिटी हुन्छ नि अब ए त्यो त खोइ भन्नु गाह्रै छ ए सब्सक्राइबर त कति पुगिसक्यो अहिले
सब्सक्राइबर भाइ न्यू लाइफको अँ समथिङ 350 अराउन्ड होला अन्त अहिले बिस्तारै ग्रो हुँदैछ होइन एक दिन ठुलो पनि बन्न सकिन्छ अँ म्युजिक भिडियो अँ लङमै आएको नि त त्यो त्यति बेस न्यू लाइफको हाम्रो भाइसँग कुरा गरिसकेको छु भाइ पनि खेलेको थियो सानो देखाउनु नि सानो अब भ्लगमा त्यो न्यू लाइफ छ नि अब न्यू लाइफमा म अझै उता साथीको रोलमा म खेल्दैछु ए यहाँ चाहिँ हामीले भिडियो इमोसनल टाइपको छ है साथीहरू यो चाहिँ त्यो सानोको चाहिँ त्यो भाग्यमानीको दाइ है यो चाहिँ सानो यो अनि तिमी चाहिँ उयो होइन अब हिरो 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 यहीँ छ त अन्त म चाहिँ सानोको हिरो सानोको म त भन्ने यहाँ त लम्बु देख्नु सक्नुहुन्छ हामी गाउँमा लम्बु भनेर बोलाउँछु हुनु नै लम्बु छ नि होला लम्बु हो यो हामी चाहिँ लम्बु भनेर बोलाउँछु गाउँमा यसलाई चाहिँ अनुराग सुजन भाइ म चाहिँ साहिल अनि हामी चाहिँ त्यहाँबाट आएर गइसकेको छु यहाँ लुगा धुनेमा आइसकेको छु यता लुगा धुनेमा आइसकेको छु यहाँ तल यता चाहिँ मौसम पनि दामी भइरहेको रहेछ बेलुका बेलुका कति 5:30 बज्न आँटिसक्यो यहाँ चाहिँ हो अहिले चाहिँ घर पुग्न आँटिसक्यो यहाँ चाहिँ मन्दिर हेलो गाइस अहिले त हामी घर आइसकेको छु आज चाहिँ यति छ भ्लगमा अझै आउने छ भ्लगहरू तपाईँहरू माया दिनुहोस् सब्सक्राइब अनि फलो बेल आइकन लाइक डल्लै गरिदिनुहोस् डल्लै भनेर डल्लै थ्याङ्क यू